Samsung Galaxy Z Fold5 फोल्ड गर्न मिल्ने स्मार्टफोन हो। यो फोन अगस्त 11, 2023 मा रिलिज भएको थियो। यो Samsung Galaxy Z सिरिजको 5th जेनेरेसनको फोल्डिङ फोन हो। Galaxy Z Fold5 लाई यसका पछिल्ला फोन्सहरुसँग कम्पेयर गर्नुपर्दा Samsungले यो फोनमा धेरै चेन्जेस गरेको छैन, तर केही मेजर अपडेट्सहरु भने यो फोनमा भएको छ, जसमा 2nd जेनेरेसनको स्न्यापड्रागन 8 चिपलाई एड गर्नु हो, जसको कारण यो मोडललाई वान अफ द मोस्ट पावरफुल एन्ड्रोइड डिभाइस पनि भन्न सकिन्छ। त्यस्तै इम्प्रुभ मल्टिटास्किङ र डिस्प्ले पनि यसको पछिल्लो फोन्सहरु भन्दा बेटर छ। यो फोन्सको डिजाइन पनि लास्ट इयरको मोडल भन्दा धेरै बेटर छ। स्यामसङको अनुसार यसको न्यू डिजाइन पहिलेको मोडल्स भन्दा 25% बढी ड्युरेबल छ। त्यस्तै यो फोनमा न्यू फ्लेक्स मोड पनि एड भएको छ, जसबाट एल शेपमा फोनलाई फोल्ड गरेको बेला एप्सलाई टप हाफमा पुश गर्छ, जसले गर्दा एप्स युज गर्न सहज हुन्छ। यो फोन वाटर रेजिस्टेन्स हो। यो फोनको मेन डिस्प्लेको साइज 7.6 इन्च रहेको छ र कभर डिस्प्लेको साइज 6.7 इन्च रहेको छ। यो फोनमा 4400 mAh ब्याट्री रहेको छ। यसमा 256GB, 512GB र 1TB अफ इन्टरनल स्टोरेजको अप्सन छ, जसमा 12GB र्याम रहेको छ। तर यो फोनमा कार्डको स्लट भने छैन। यो फोनमा 3 वटा मेन क्यामेरा रहने छन्, जसमा 50 मेगापिक्सलको वाइड, 10 मेगापिक्सलको टेलिफोटो र 12 मेगापिक्सलको अल्ट्रा वाइड रहेको छन्। फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा 4 मेगापिक्सलको अन्डर डिस्प्ले क्यामेरा र 10 मेगापिक्सलको कभर क्यामेरा रहेको छ। Galaxy Z Fold5 फुल्ली डस्ट रेजिस्टेन्स छैन, त्यसको कारण युजर्सहरूलाई यो फोन युज गर्न धेरै प्रब्लम आउन सक्छ र यो फोन धेरै एक्सपेन्सिभ पनि छ। आशा छ आजको भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक र शेयर गरिदिनु होला र हाम्रो च्यानल आभा टेक्नोलोजीलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।